हाई फ्रेंड्स, म शिशु रोका छेत्री। म आज केही टेक्निकको बारेमा बताउन गइरहेको छु र तपाईँहरूले यो टेक्निक हेरेर आफ्नो मोबाइलमा वाइफाई जोइनहरू गर्नु, पासपोर्ट भएको वाइफाईलाई कसरी पासपोर्ट नहानिकन आफ्नो मोबाइलमा जोइन गर्ने त्यो सिक्न सक्नुहुन्छ। यसको लागि कुनै सफ्टवेयर डाउनलोड गर्नु पर्दैन। आफ्नो मोबाइलमा केही टेक्निकहरू छन्, त्यो टेक्निकहरू अप्नाउनु पर्ने हुन्छ। त्यो टेक्निकहरू अप्नाइसकेपछि तपाईँ आफ्नो मोबाइलमा वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ विदाउट पासवर्ड। पासवर्ड लगाएको राउटरमा पनि तपाईँहरूले पासवर्ड नहानिकन आफ्नो मोबाइलमा कनेक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले केही फलो गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ के हुन्छ, हामी साथीकोमा जान्छौँ या फेरि हाम्रो वाइफाईको पनि पासवर्ड भुलेका हुन्छौँ या साथीकोमा जान्छौँ त साथीले भनेको हुन्छ कि पासवर्ड भुलेँ मैले, मलाई थाहा छैन पासवर्ड के हो भन्ने बारेमा, त्यस्तो धेरै भएका हुन्छन्। सो आज तपाईँलाई बताउन गइरहेको छु, त्यसको लागि तपाईँहरूको सामनेमा वाइफाईको राउटर हुन धेरै जरुरत छ। वाइफाईको राउटर छ तर पासवर्ड लगाएको छ र पासवर्ड हजुरको मोबाइलमा कनेक्ट भइरहेको छैन या फिर पासवर्ड भुल्नुभयो भनेदेखि त्यसको लागि के गर्ने, त्यो बारेमा म बताउन गइरहेको छु। तपाईँ हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला त तपाईँ हेर्नु राउटरको नजिकमा जानुहोस्। राउटरको नजिकमा गएर हजुरले यहाँ देख्न सक्नुहुन्छ, यो वाइफाई भयो। वाइफाईको नजिकमा गइसकेपछि हेर्नुहोस् यहाँ धेरै लाइटहरू चलिरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ यहाँ धेरै बिल्डिङहरू भइरहेको छ कहीँ है। जस्तै अब यहाँ हेर्नुहोस् एउटा ऊ छ, WUSS लेखेको छ, यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ USS र त्यसको साइडमा छ र चाबी लगाएको बटन देखाएको छ है। अब तपाईँले वाइफाई कनेक्ट गराउनुले कसरी गर्ने त, पासवर्ड नहानिकन, पासवर्ड नहानिकन त वाइफाई कनेक्ट हुनसक्छ र एउटा क्वेसन पनि छ यहाँ, तर हुनसक्छ। त्यसको लागि तपाईँले यहाँ यो USS लेखेको हुन्छ, कसैकोमा यहाँ पनि WPS लेखेको पनि हुन्छ है, यो बटनलाई तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् यो चाबी लगाएको बटनमा अहिले त्यहाँ पनि ब्लिङ्क भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ ब्लिङ्क भयो। अब तपाईँ आफ्नो मोबाइलमा आउनुहोस्, मोबाइलमा आएर वाइफाईको बटनलाई क्लिक गर्नुहोस्। वाइफाईको बटन क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ सबै वाइफाईहरूमा पासवर्ड छन्, अनि कसैको चाहिँ राइट साइडमा यहाँ सिम अप्सन दिएको हुन्छ र कसैको यतापट्टि हुन्छ साइडमा है, कसैको लेफ्ट साइडमा कसैको राइट साइडमा हुन्छ, त कसैको माथि तिनवटा डटलाई टच गर्नुपर्ने हुन्छ। माथि यो तिनवटा डटलाई टच गरिसकेपछि चार नम्बरमा हेर्नुहोस् WPS बटन लेखेको छ, यसलाई क्लिक गरिसकेपछि यसको चिन्ह लिएर आउँछ है। त्यो चिन्ह भएको सम्म तपाईँको 10-15 सेकेन्डमा नै हजुरको मोबाइलमा अटोमेटिक वाइफाई कनेक्ट हुन्छ। यसको लागि पासवर्ड हान्नै पर्दैन, एकदमै सजिलो छ। बस एक दुईवटा रुल्सहरू तपाईँलाई फलो गर्नुपर्ने हुन्छ। आई होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। मन परेको भएदेखि आफ्नो राय सुझावहरू तल कमेन्टमा लेख्नुहोला भन्न चाहन्छु, कस्तो लाग्यो यो भिडियो। थ्याङ्क यू फर वाचिङ माई भिडियो।